फेरि पनि स्वागत छ साथीहरू तपाईँलाई जब अपलेट नेपाल वान युट्युब च्यानलमा गाइज आजको यस भिडियोमा म नेपाल प्रहरीका चाहिँ विभिन्न पदहरूको चाहिँ नयाँ विज्ञापन कहिले खुल्छ त्यस सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर आइसकेको छु साथीहरू धेरै साथीहरूले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो नेपाल प्रहरी कार्यालय सहयोगी प्रहरी जवान प्रहरी साई निरीक्षक यसै इन्स्पेक्टर तथा अन्य प्राविधिक तर्फ चाहिँ नयाँ भर्ना कहिले खुल्छ भनेर चाहिँ धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो त्यो कमेन्टलाई चाहिँ मध्यनजर गरेर आजको यस भिडियोमा चाहिँ मैले भिडियो इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु साथीहरू खास गरेर धेरै साथीहरूले चाहिँ ज्वानको चाहिँ नयाँ विज्ञापन कहिले खुल्छ भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो आज यसै सम्बन्धी महत्त्वपूर्ण जानकारी दिइनेछु साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परे लाइक गरिदिनु होला सेयर गर अप्सनमा गएर साथीहरूसम्म सेयर गरिदिनु से होला र च्यानलमा नयाँ हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेलायकन अलमा प्रेस गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु लेसको सबैभन्दा पहिला त एक वर्ष वा अहिलेसम्म किन खुलेन त नयाँ विज्ञापन विज्ञापन जसको कारण म बताउँदैछु साथीहरू जसको कारण रहेको छ यो चाहिँ किन खुलेन त अहिलेसम्म नखुल्नको मेन कारण भनेको के हो भने त तपाईँको चाहिँ यो चाहिँ आवश्यक माग सङ्ख्या कम भएको कारण दुई हजार चाहिँ नयाँ भर्ना खुलाउन नेपाल प्रहरी भर्ना छनौट निर्देशनलाई केही समस्या परेको थियो त्यो नेपाल प्रहरी भर्ना छनौट निर्देशनलाई त्यो समस्या परिसकेपछि नयाँ विज्ञापन खुलाउन चाहिँ एकदमै सह असहज वातावरण भएको थियो कि कठिन भएको थियो जस कारणले गर्दा चाहिँ त्यो दुई हजार उनासी सालमा चाहिँ विज्ञापन खुलाउन एकदमै कठिन परिस्थिति भएको कारण चाहिँ नेपाल प्रहरी भर्ना छोडाउने देशलाई चाहिँ नयाँ विज्ञापन खुलाउन सकेन अब चाहिँ कति सङ्ख्यामा र कहिले भर्ना खुल्छ यो मेन टपिक रहेको छ अब खुल्ने नयाँ भर्नामा चाहिँ कमसे कम अनुमानित चार हजारभन्दा प्लस चाहिँ बढी खुल्ने सम्भावना एकदमै बढी छ किनकि समय पनि धेरै भइसक्यो विज्ञापन नखुलेको त्यसले चाहिँ अब नेपाल प्रहरी भर्ना छनौट निर्देशनालयको प्लान के छ भने झ्याप्पै ठुलो सङ्ख्यामा चाहिँ नयाँ विज्ञापन खुलाउने एकदमै ठुलो प्लान रहेको छ चार हजार प्लसभन्दा चाहिँ बढी सङ्ख्यामा चाहिँ विज्ञापन खुल्ने सम्भावना रहेको छ अब मेन टपिकमा जान्छौँ हामी अब कहिले खुल्छ त नयाँ विज्ञापन मेन कुरो यसैमा रहेको छ साथीहरू धेरैको आशा धेरै युवाहरूको चाहिँ यही सोच रहेको छ नयाँ विज्ञापन कहिले खुल्छ र हामीले चाहिँ नयाँ विज्ञापनमा दरखास्त कहिले दिने हो भन्ने धेरै साथीहरूको कमेन्ट रहेको छ अथवा उहाँहरूको सोच रहेको छ चा। त्यसैले चा। चाहिँ यो म तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छु विज्ञापन नखुलेको पनि करिब एक वर्ष पुरा भइसकेको छ साथीहरू लगभग अब हामीले यो अनुमानै लगाउनुपर्छ कि यही आउँदो साउन महिनाभित्र खुल्ने सम्भावना एकदमै तीव्र छ यानि कि बढी छ ताकि हामीले नेपाल प्रहरी भर्ना छनौट निर्देशालयबाट केही जानकारी अनुसार यसको कुनै आधिकारिक सूचना त छैन साथीहरू तर पनि यो समय यो समयभित्र चाहिँ खुल्ने तयारी रहेको भन्ने आकलन गरिएको छ हामी नयाँ भर्ना कहिले खुल्छ त्यो खुल्ने बित्तिकै तपाईँलाई चाहिँ चे? यसै च्यानलबाट पनि जानकारी दिनेछौँ अथवा तपाईँले चाहिँ सोसल मिडियाहरूमा नेपाल प्रहरीको वेबसाइटहरूमा चाहिँ तपाईँले चाहिँ त्यहाँबाट पनि जानकारी लिन सक्नुहुन्छ गोर्खापत्रबाट पनि तपाईँले नयाँ भर्ना खुल्ने बित्तिकै तपाईँलाई थाहा भइहाल्छ र हामीले यस च्यानलबाट पनि अपलोड गर्नेछौँ भिडियोलाई चा? चाहिँ आजको भिडियोमा चाहिँ मैले साउन्डभित्र चाहिँ खुल्ने सम्भावना एकदमै बढी छ नेपाल प्रहरीका विभिन्न प्र प्राविधिकतर्फ अथवा नेपाल प्रहरी जवानतर्फका चाहिँ विज्ञापनहरू सम्बन्धी जानकारी गराएँ लगभग चार हजारभन्दा प्लस चाहिँ खुल्ने सम्भावना एकदमै बढी छ यसको आधिकारिक सूचना नभए पनि हामीले यो अनुमानित गरेको मात्र यो साथीहरू सोगाइज आजको भिडियो यति नै कस्तो लाग्यो तपाईँलाई यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनुलाई सेयर अप्सनमा गएर सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको साथीहरूले तल सब्सक्राइब बटनमा गई सब्सक्राइब करी बेलायकन जोड़ी धन्यवाद नमस्कार जय नेपाल।